अहिले तपाईसँग कति समय बाँकी छ वा तपाईँले वर्षभरि के गर्नुभयो मलाई थाहा छैन, तर तपाईँ अहिले कुन स्थितिमा हुनुहुन्छ त्यो तपाईँलाई राम्रै थाहा छ। हामी सधैँ एउटै जालमा फस्छौँ। सुरुमा भन्छौँ कि पुरा वर्ष बाँकी छ, त्यसपछि 9 महिना, 5 महिना, 3 महिना हुँदै अन्तमा परीक्षाको अग्लो दिन आइपुग्छ। यो एउटा कहिल्यै नसकिने चक्र हो जसले तपाईँलाई जीवनको हरेक क्षेत्रमा पछ्याउन सक्छ। जे भयो त्यसको बारेमा कुरा गरेर अब कुनै फाइदा छैन। तर यदि तपाईसँग अझै केही समय बाँकी छ, चाहे त्यो 10 दिन नै किन होस्, यदि तपाईँले आफ्नो 100% प्रयास दिनुभयो भने अझै पनि राम्रो नतिजा ल्याउन सम्भव छ। यो बाँकी समयलाई भगवान श्री रामको 14 वर्षको वनवास जस्तै बिताउने सङ्कल्प गर्नुहोस्। जसरी उहाँले राजदरबारको सुख सुविधा र शाही खाना छोड्नुभएको थियो, त्यसरी नै तपाईँले पनि केही समयका लागि आफ्नो कम्फर्ट जोन छोड्नुपर्छ। यो केवल केही दिनको कुरा मात्र हो। आफ्नो कम्फर्ट जोन धेरै निन्द्रा, गफगाफ, सोसल मिडिया, मोज मस्ती र जङ्क फुडलाई नाइ भन्नुहोस्। आफ्नो दिनबाट 1 घन्टा थप निकाल्नुहोस्। यदि 8 घन्टा सुत्नुहुन्छ भने 7 घन्टा सुत्नुहोस्। 7 घन्टा सुत्नुहुन्छ भने 6 घन्टा मात्र सुत्नुहोस्। 6 घन्टा सुतेर र अन्य घरयासी कामका लागि प्रशस्त समय छुट्याएर पनि तपाईसँग दिनको 10 घन्टा पढ्नका लागि बाँकी रहन्छ। यदि तपाईँले पूर्ण एकाग्रताको साथ यी 10 घन्टा पढ्नुभयो भने यो तपाईँको नतिजा बदल्नका लागि पर्याप्त छ। समय छैन भन्नु एउटा बहाना मात्र हो। यदि तपाईँले आफ्नो स्क्रिन टाइमलाई स्टडी टाइममा बदल्नु भयो भने तपाईसँग समय नै समय छ। मोटिभेसनले तपाईँले काम सुरु गर्ने ऊर्जा दिन्छ, तर आत्मअनुशासनले तपाईँले अगाडि बढाइरहन्छ। आउने केही दिनहरूमा तपाईँको दिमागलाई धेरै दबाब पर्नेछ। बारम्बार किताब बन्द गर्न, फोन चलाउन र क्षणिक आनन्द खोज्न मन लाग्नेछ। त्यो भड्कापलाई बेवास्ता गर्न र पढाइलाई निरन्तरता दिन तपाईँलाई कडा आत्मअनुशासन चाहिन्छ। यदि तपाईँले त्यो स्तरको अनुशासन कायम राख्न सक्नुभयो भने विजय तपाईँको हुनेछ। यो अवसरलाई खेर जान नदिनुहोस् र आफ्नो तर्फबाट 100% मेहनत गर्नुहोस्।